हुन्छ नि अति राम्रो भयो हामीले यो अब अहिले सिकेको वर्कसपको सबै लेसन्सहरू चाहिँ आइसिटी मिटअप V7मा चाहिँ अभियसली युज गर्न नै लागेको छौँ एन्ड थ्याङ्क यू डली दिदी फर दिस मोटिभेसन इन्सपिरेसन एन्ड द गाइडेन्स यु गिभन अस हाम्रो चाहिँ एकदम राम्रो भयो वर्कसप चाहिँ अनि हामीले त्यसको ठ्याक्कै एक हप्ता अगाडि चाहिँ स्कुल सेसन पनि गरेको थियौँ त्यसको लागि एकदम हेल्प भयो हामीलाई अनि डली दिदीलाई चाहिँ धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू हाम्रो यो इभेन्ट म्यानेजमेन्ट वर्कसप चाहिँ MLRCले कन्डक्ट गरेको थियो यो चाहिँ एकदमै राम्रो हाम्रो रियल लाइफमा पनि एकदमै काम लाग्ने एकदम हाम्रो सेल्फ डेभलपमेन्टमा पनि काम लाग्ने अनि अब अपकमिङ इभेन्टहरूमा पनि हामीले यसलाई युज गरेर प्रपोजलहरू बनाउने स्पोन्सरसिप ल्याउने चाहिँ धेरै कुराहरू सिक्यौँ थ्याङ्क यू सो मच यसको लागि इभेन्ट म्यानेजमेन्टमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ नयाँ जस्तै लाइक इमेल राइटिङ होइन स्पोन्सरहरूले कसरी अप्रोच गर्ने प्रपोजलहरू कसरी बनाउने इभेन्टहरू बनाएको लागि त्यो सब मैले एकदमै धेरै लाइक युजफुल लागेँ होइन मैले पहिला यसरी गर्छ भनेर थाहा थिएन त्यो क्लास गएदेखि चाहिँ एकदमै राम्रै लाग्यो इभेन्ट म्यानेजमेन्टको क्लासमा एकदम इन्फर्मेटिभ थियो होइन यो हाम्रो क्लबको इभेन्ट ठ्याक्कै भइरहेको थियो त्यसमा नि धेरै हेल्प गरिरहेको थियो र इभेन्ट सिद्धिसकेपछि पनि दिदीले धेरै डलीले धेरै हेल्प गर्नुभयो है हाम्रो प्रोजेक्ट हाम्रो प्रपोजलहरू पनि हेरिदिनु भयो सो के भन्छ धेरै म्यानेज गर्ने पहिला केही आइडियै थिएन तर यो सेसनले चाहिँ धेरै हेल्प गरेको थियो त्यसको लागि चाहिँ थ्याङ्क यू पनि भन्छु है दलदिरलाई त्यति नै हो